नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रमको शुभारम्भमा आजको वाणी दिव्य वाणी। मोहको प्रभाव अजाननन महात्म्यम पतति सलभो दीपदहने समिनो अप्यज्ञानात् वडी सयुत मस्नातु पीसितम् बिजानन्तो पेते वयमिव पिबज्जाल जटिलान् नमुञ्चाम कामा नह गहनो मोहमहिमा। पार्थ्रिहरि वैराग्य शतकम् बत्तीको ज्वालाको महिमालाई नजानेर कीट पतङ्गले त्यस ज्वालामा आफूलाई होमेर जलाउँछन्। माछाले पनि नजानेर नै बल्छीमा राखिएको मासु खान जाँदा बल्छीमा फँसे पनि मासुको मोह त्याग्न ऊ तयार हुँदैन। हामीहरू चाहिँ कामनाहरू इच्छाहरू जसको कारणले गर्दा हामीलाई जालको जन्जालमा फसाउँछन् भन्ने थाहा पाउँदा पाउँदै पनि तिनलाई छाड्न तयार छैनौँ। ओहो, मोहको महिमा कस्तो रहेछ। आजको पञ्चाङ्ग आज मिति 2075 साल शुद्ध ज्येष्ठ कृष्ण पक्ष सप्तमी तिथि वैशाख 24 गते आज सोमबार तदनुसार 7 मे सन् 2018 श्री सालबानी साखे सम्बत 1940 नेपाल सम्बत 1138 तथा विरोध कृतनाम सम्वत्सर। आजको राहुकालको समय अवधि रहेको छ बिहान 7:30 बिहान 9 बजेसम्म। यो 1.5 घन्टाको राहुकालको समय अवधिमा भरसक शुभ कार्य नगर्नु नै राम्रो मानिन्छ। आज चन्द्रमा मकर राशिमा दक्षिण दिशाको यात्रा आजको लागि शुभ रहनेछ। काँड योगा परेको छ, वालवकरण परेको छ, शुभ योग तथा श्रवण नक्षत्र रहेको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:22, सूर्यास्त साँझ 6:40। आउ परमात्माको स्मरण गरौँ आजको यो सुन्दर बिहानीमा। शिव शंकर जय भोलेनाथ पाऊँ हामी तिम्रै गात। जय शिव शंकर जय भोलेनाथ पाऊँ हामी तिम्रै गात। घट घट वासी हे महादेवा, त्रिकाल तिम्रो प्रभु स्वरूप, त्रिकाल तिम्रो प्रभु स्वरूप। नीलकंठ स्वामी प्रभु, नीलकंठ स्वामी प्रभु, हजुर नई जग का पालक, हजुर नई जग का पालक। आराध्य देवा हे महादेवा, आराध्य देवा हे महादेवा,
ब्रह्मा विष्णु तिम्रै स्वरूप जय शिव शंकर जय भोलेनाथ पाऊ हामी तिम्रै गात जय शिव शंकर जय भोलेनाथ पाऊ हामी तिम्रै गात ब्रह्म प्रभु आदि पुरुष संहार करता रौद्र रूप कैलाशपति है हे महेश्वरा पति है हे महेश्वरा तिमि नै सृष्टिका जगदीश्वरा तिमि नै सृष्टिका जगदीश्वरा जय शिव शंकर जय भोलेनाथ पाऊ हामी तिम्रै गात जय शिव शंकर जय भोलेनाथ पाऊ हामी तिम्रै गात घट घट बासी हे महादेवा घट घट बासी हे महादेवा त्रिकाल तिम्रो प्रभु स्वरूप त्रिकाल तिम्रो प्रभु स्वरूप जय शिव शंकर जय भोलेनाथ पाऊ हामी तिम्रै गात जय शिव शंकर दर्शकवृन्द अब लागौं भक्ति ज्ञान तर्फ आज हामी यज्ञ यज्ञादिको बारेमा केही चर्चा गर्दैछौँ यज्ञ यज्ञादि भनेको यज्ञ भनेको कुरा वास्तवमा निष्काम कर्मको यज्ञ हुन्छ काम्य कर्मको यज्ञ हुन्छ यी दुईवटा यज्ञ हाम्रो सृष्टिकालदेखि सञ्चालन भएर आएका हुन् जुन यज्ञमा कुनै पनि कामना हुँदैन कुनै कुराको त्यसमा प्रभाव राखिँदैन सम्पूर्ण परमात्मालाई अर्पण गरिएको हुन्छ त्यसलाई निष्काम यज्ञ भनेर भनिन्छ र एउटा काम्य कर्म कुनै पनि मेरो पितृ उद्धार होस् मेरा भावी सन्ततिको उन्नति होस् या कसैको कल्याण होस् भन्ने कामना राखेर गरिएका हुन्छन् ती यज्ञहरू काम्य यज्ञ भनेर भनिन्छ निष्काम कर्म र काम्य कर्मका यज्ञ हुन्छन् अब अहिले चाहिँ वास्तवमा यो युगमा प्रचलित आएको चाहिँ द्रव्य यज्ञ छ यो द्रव्य यज्ञले चाहिँ मानिसलाई एउटा अन्धेवल र सृजना गरिसकेको छ जहाँसुकै यज्ञ हुन्छन् त्यहाँ द्रव्य यज्ञको महिमा हुन्छ त्यहाँ निष्ठावान कर्म हुँदैन निष्ठावान पूजा पद्धतिको प्रयोग हुँदैन निष्ठावान पाठ पारायणको प्रयोग हुँदैन निष्ठावान कथा वाचनको प्रयोग हुँदैन त्यहाँ दानदाता र दातव्यको अगाडि बढेको हुन्छ र उनीहरूले चाहिँ त्यो कर्मलाई कटौती गरेका हुन्छन् यस्तो द्रव्य यज्ञहरू चाहिँ के भने
अहिलेको यो अवस्थामा चाहिँ विशेष गरिकन आइरहेको छु र यो द्रव्य यज्ञलाई चाहिँ हामीले हटाउनु पर्ने अवस्था पनि रहेको छ किनभने अब यो द्रव्य यज्ञले ल्याउँदै गरेको एउटा मानव जगतमा उथलपुथल बनाइरहेको त्रास भय उत्पन्न गरिरहेको अवस्थाले वैदिक सनातन धर्मलाई एउटा के पुराण वेद बेचेर खाने हो भन्ने जस्तो शब्दमा प्रश्न चिन्ह आइसकेको छ त्यसले गर्दाखेरि द्रव्य यज्ञलाई चाहिँ हटाएर काम्य कर्म र निष्काम कर्मका यज्ञहरू अगाडि बढाउनु पर्ने अवस्था रहेको छ र म यो अहिलेको समय कलियुगको एउटा प्रथम चरणमा हामी हिँड्दैछौँ यो अवस्थामा जति पनि कर्महरू गरिन्छन् ती निष्ठापूर्वक यज्ञ हुन् र निष्काम कर्मका यज्ञ हुन् र काम्य कर्मका यज्ञ हुन् तर द्रव्य यज्ञहरू चाहिँ अब त्यसलाई हटाइयोस् त्यसलाई चाहिँ अगाडि नबढाइयोस् भनेर सम्पूर्ण जगतलाई नै म एउटा अनुरोध गर्न चाहन्छु किनभने द्रव्य यज्ञले धेरै किसिमको मानिसलाई त्रास फैलाइरहेको अवस्था भएको हुनाले हरेक मानिसहरू जो जान नसक्ने मान्छे पनि त्यो ठाउँमा पुगेका छन् जो जान अयोग्य पनि त्यहाँ पुगेका छन् योग्य पनि त्यहाँ पुगेका छन् र त्यस्तो किसिमको एउटा द्रव्य चढाउनाले ऊ प्रतिष्ठित पनि बनेका छन् तर त्यो द्रव्य नचढाउने उनीहरू सम्मानीय व्यक्तिहरू पनि त्यो प्रतिष्ठाबाट वञ्चित रहेका छन् र यसले वास्तविकता खलबल्याइरहेको अवस्था भएको हुनाले यो प्रति मैले एउटा यज्ञको बारेमा चर्चा गरेँ र यस्ता यज्ञहरू चाहिँ हामीले अबका दिनमा अब आउने दिनमा जो कोही ठाउँमा पनि जो कोहीले पनि म यति यज्ञ लगाएर यति पैसा उठाउँछु यति पैसा उठाइदिन्छु भन्ने किसिमको यस्ता ठेकादारी काम चाहिँ नहोस् भन्ने यो अनुरोध गर्न चाहन्छु र आजको यो टपिसलाई म यहीँ यतिमै राख्न चाहन्छु हामी आज परमात्माको स्मरण गर्दै दर्शनका लागि यहाँहरूलाई पनि लिएर जाँदैछौँ हेरौँ यो रिपोर्ट राजधानी काठमाडौँमा रहेको पशुपतिनाथको मन्दिर प्राचीन कालदेखि नै विश्वभर रहेका सनातन हिन्दूको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा विश्व प्रसिद्ध छ पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको स्थल हो पशुपति क्षेत्रमा पशुपतिनाथको मन्दिर मात्र होइन त्यहाँ 100 भन्दा बढी साना साना अन्य मन्दिर तथा देवालयहरू रहेका छन् देवपाटन जय बागेश्वरी गौरीघाट चाबहिल कुटुम्बाहल सिफल गौशाला र श्लेष मान्तक वन आसपासको विशाल क्षेत्रलाई ओगटेर 264 हेक्टरको क्षेत्रफलमा फैलिएको पशुपति क्षेत्रमा 492 साना ठुला विभिन्न शैलीका मठ मन्दिर सतल ढुङ्गे धारा चैत्य देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल र लगभग 1000 शिवलिङ्ग रहेका छन् लिच्छवी कालदेखि नै पशुपति क्षेत्रका रूपमा प्रसिद्ध भएको यस क्षेत्रमा ईसापूर्व 3rd शताब्दीसम्मका विभिन्न मूर्तिहरू पाइएका छन् काठमाडौँ उपत्यकाको नै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएको पशुपति क्षेत्र वास्तवमा अति प्राचीन पूजा स्थल मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थितिले गर्दा यो क्षेत्र खुला सङ्ग्रहालय जस्तै देख्न सकिन्छ यहाँ प्राचीन कालदेखि नै विभिन्न मतको समन्वय भएको पाइन्छ शैव शाक्त वैष्णव बौद्ध जैन सौर नाथ सिख
आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि यो क्षेत्र सदैव समान आस्था एवं श्रद्धाको केन्द्र बनेको छ। पशुपतिनाथको नित्य पूजाका क्रममा शालिग्रामको पूजाका साथै श्री यन्त्रमा तान्त्रिक विधिले शक्ति पूजा समेत गरिने परम्परा छ। त्यस्तै भगवान पशुपतिनाथलाई प्रति वर्ष बुद्ध मुकुट लगाएर पूजा गर्ने भएकाले पनि भगवान पशुपतिनाथले स्वयं हिन्दू र बौद्ध धर्मबीच धार्मिक समन्वय, एकता र सद्भावनाको सन्देश दिइरहनु भएको प्रष्ट देख्न सकिन्छ। पशुपतिनाथको मन्दिर काठमाडौँ उपत्यकाका साथै पुरै नेपालको सभ्यतासँग रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्वपूर्ण स्थल हो। पशुपतिनाथमा तीजमा र शिवरात्रीमा ठुलो भीडभाड लाग्ने गर्दछ। प्रत्येक वर्ष फागुन कृष्ण पक्ष चतुर्दशीका दिनमा शिवरात्री पर्व मनाइन्छ। पशुपतिनाथ मन्दिर सहित देशभरका शिव मन्दिरमा बिहानीदेखि भक्तजनको घुइँचो लाग्ने गरेको छ। यस दिन आराध्य दिए पशुपति तथा शिवजीको आराधना गर्दै नेपाल तथा छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बीहरूको ठुलो संख्याले पशुपतिको दर्शन गर्ने गर्दछन्। यस दिन बाहेक हरेक सोमबार, शनिबार र अन्य विभिन्न चाड पर्वमा पशुपतिनाथ मन्दिरमा ठुलो भिडभाड लाग्ने गर्दछ। त्यसमाथि पनि साउन महिनाका सोमबारहरूमा यो अति नै पुण्य भूमिको रूपमा पुजिँदै आएको छ। पशुपतिनाथ मन्दिर सारा नेपाली र नेपालको मात्र नभई हिन्दू धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र हो। यो हामी सबैको सम्पत्ति हो। हामी कार्यक्रम शुभ प्रभातमा छौँ। अबको पालोमा यो सिसेरो वाणी ज्ञान प्रेमको स्रोत पनि हो। सिसेरो वाणी यो वाणीपछि हामी यहाँहरूसँग यो भजन राख्दैछौँ। हेरौँ यो भजन।
शिशेखर भक्ति गर्छु दर्शन देउ शरणमा पर्छु त्रिपुर सुको बिना सुपारी सन्न स्वरूप करुणा धार केश शिशेखर भक्ति गर्छु दर्शन देउ शरणमा पर्छु हर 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 महादेव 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 कलकुट विष्णुने नील कंठ दच वर्गने रुद्र घंट भजन गाई भक्ति दर्शन देउ शरणमा पर्छु कालकुट विष्णुने नीलकण्ठ शिव गर्ने रुद्र घण्ट भजन गाई भक्ति गर्छु दर्शन देउ शरणमा पर्छु हर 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 महादेव हर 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 महादेव हर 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 आजको कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव तथा कुनै प्रतिक्रिया भएमा भक्तिदर्शन टेलिभिजन @gmail.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनको लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो पनि गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।